रमाइलो हुन्छ किनभने यो ट्राभलले चाहिँ तपाईँलाई वर्तमान अहिलेको हाम्रो अवस्थाबाट अर्को नयाँ चेन्ज परिष्कृत अथवा परिवर्तित अवस्थामा पुर्याउनु भएको कारणले गर्दाखेरि यात्रा सधैँभरि रोमाञ्चकारी हुन्छ। तर मैले यो यात्राको क्रममा पनि लामो यात्राको पनि एउटा अनुभव गरेको थिएँ। यदि यात्रा हामीलाई चाहिँ रमाइलो लाग्छ भने लामो यात्रा त झनै रमाइलो लाग्नुपर्ने हो भने जस्तो पनि लागेको थियो। तर लामो यात्रामा पनि फेरि यो एउटा चेन्ज हुँदो रहेछ परिवेशमा परिस्थितिमा र पुनः फेरि यात्रामै कन्टिन्यू भएपछि त्यो यात्रा चाहिँ नर्मलाइज बन्दो रहेछ। त्यस्तै पछाडि चाहिँ फेरि स्थिर हाम्रो पुरानै चाहिँ जीवनस्तरमा पुरानो तरिकाले हामी जसरी बाँचिरहेका थियौँ त्यहाँ फर्कनको लागि चाहिँ मान्छेलाई मन लाग्ने रहेछ। अब यो यस्तै यो गन्तव्य जति लामो गरे पनि भइरहन्छ। तर अर्को हाम्रो यात्राको लागि यो इन्टरस्टेट यात्रा भनेर भने यो ट्राभल अब धेरै खालका हुन्छन्। एउटा इन्टरस्टेट भयो, अर्को चाहिँ अब अरू देशहरूमा जाने। अब अरू देशहरूमा जाने यात्राको लागि चाहिँ धेरै कुराहरू तपाईँको खर्चिलो पनि हुनुभयो, पासपोर्ट हेर्नु पऱ्यो, भिजाको कुराहरू गर्नुपर्ने भयो। तर अब इन्टरस्टेटको लागि चाहिँ त्यसको तुलनामा केही सजिलो छ। अब हामी मेलबोर्न जानुको लागि तयारी गरिरहेका छौँ। अथवा इन्टरस्टेट ट्राभल गर्नुको लागि पनि एउटा बिदा मिलाउनु पर्ने भयो। अनि त्यही पछाडि पैसाका कुराहरू अनि टिकटका अलिअलि केही कुराहरू त छँदैछन्। तर अब जति इन्टरनेसनल ट्राभल गर्नको लागि जति कुराहरू लाग्ने हुन्, जति खर्चहरू लाग्ने हुन्, जति तपाईँको चाहिँ जति कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ त्यति कुरामा चाहिँ ध्यान दिनु पर्दैन। अब यो प्रणय यसलाई पनि हिउँ अहिलेसम्म खेलेको छैन। अब म युकेमा बसेको कारणले गर्दाखेरि पहिला हिउँ खेलेको भयो भने बच्चाको लागि हिउँ खेल्दा एकदमै उसलाई चाहिँ रहर लागिरहेको थियो। अब यो स्कुल होलिडेको अवसरमा चाहिँ हामीले अस्ट्रेलियाको अब अस्ट्रेलिया भौगोलिक हिसाबले निकै ठुलो रहेको छ त्यहाँको एउटा ठुलो भनेर भन्दाखेरि प्रसिद्ध प्रख्यात मेलबोर्नबाट लगभग 2-3 घन्टाको ड्राइभ गरेको माउन्ट बुलर जहाँ चाहिँ हिउँ खेल्नका लागि अस्ट्रेलियाभरिबाट मान्छेहरू जाने गर्दछन्। त्यहीँनिर हामीले चाहिँ जाने योजना गरेका थियौँ। प्रणयको यो स्कुल हो जुलाई स्कुल। त्यो कारणले गर्दाखेरि अब हाम्रो यात्राको दिन चाहिँ आइसकेको छ। आज हामी त्यसैको लागि चाहिँ तयार भइसकेका छौँ। म यहाँ बसिरहेको छु, प्रणय यहाँ बसिरहेको छ। प्रणय के छ, एक्साइटेड छ? आर यु एक्साइटेड? के गर्ने हो, कहाँ जाने हो हामी? माउन्ट बुलर। अनि त्योभन्दा अगाडि हामी कहाँ जान्छ? मेलबोर्न जान्छ। त्यही पछाडि चाहिँ हामी त्यहाँको परिस्थिति हेरेर त्यहाँ हिउँ पर्ने बेला थाहा पाएपछि चाहिँ हामी कहाँ जान्छौँ? माउन्ट बुलर होइन? त्यहाँ हो छ पाइपिङ त्यो ट्रेन पप ट्रेन बिली ट्रेन त कति 1 वर्ष 6 महिना अगाडि टिकट काट्नु पर्ने रहेछ। नेक्स्ट इयरको लागि अहिले टिकट काटेर फुल्ली पुग्छ नेक्स्ट इयरको। कोही नजाने क्यान्सल गरे कि एउटा मात्रै भएर हुँदैन, हामीलाई 5वटा टिकट चाहियो। के थियो ट्रेन? हामी अब अहिले भर्खरै मेलबोर्नमा चाहिँ ल्यान्ड भएर हाम्रो खास गन्तव्य माउन्ट बुलर भएको कारणले गर्दाखेरि हामी मेलबोर्नमा ल्यान्ड भएर अब अहिले हामी एकोमोडेसनतर्फ हामी बस्ने ठाउँतर्फ जाने क्रममा सामान्य किनमेलका लागि यो मिल्स पार्कमा रहेको कोल्समा हामी रोकिएर यहाँ किनमेल गरिरहेका थियौँ। यहाँको सौन्दर्यहरूले चाहिँ हामीलाई एकदमै हाम्रो मन लोभ्याइरहेको छ। एकदमै राम्रो छ यसको वरिपरिको फेरि मेलबोर्न एकदमै राम्रो छ।
पठाइदेऊ न त्यहाँ हेर मामु र कृषकको मामुले सँगै एचएलसी दिएको मेरो 7 इयर्सको बेबी भइसक्यो कृषकको मामुको बल्ल 1 इयरको बेबी छ बसेर बोक्ने हो भाइ पुत्र उफ्रिन्छ अनि समाउनु पर्छ भाइ हेर नि क्यामेरामा हाय आइस तपाईले बस्नु यहाँ बुढा हाम्रो एउटा फोटो खिच्दिछ न हजुरकोबाट राम्रो के हो यो म्याङ्गो जुस खाऊ गफ गरौँ कि यो चाहिँ होइन नेपाली टिचरले मलाई नारायणले जहिले गाली गर्नुहुन्थ्यो अक्षर नराम्रो भयो पाडे भन्नुहुन्थ्यो जहिले पनि अनि अहिले म सोच्दैछु किन होला सबै त म कम्प्युटरमा टाइप गर्छु भन्ने कुरा भयो कि होइन अनि त्यही हो हामी चाहिँ टिकटक बनाउनु लाग्यो त्यो कुरामा चाहिँ तिमी पनि गर्छौ कृषकलाई रन्जु एकदम रमाइलो भयो है सी यू सुन इन एडलेड थ्याङ्क्स फर कमिङ हाम्रो ब्लगमा हाल्दैछ है हामी स्कुलको बेस्ट फ्रेन्ड एभ्री बेन्चर हो हामी होइन अनि भेरी इन्टेलिजेन्ट स्टुडेन्ट्स गुड स्टुडेन्ट्स सधैँ गाउँ धेर गरेर गाली खाने भनिरहेको थिएँ अहिले अब हामी यो मेलबोर्नको एउटा प्रख्यात यो जू रहेको छ वेरिबी जू भनेर भनिन्छ यहाँ यसको मुख्य आकर्षण मुख्य कुरा भनेर भनेको चाहिँ भेहिकलमा बसेर सफारीमा जाने र भित्र खुल्ला ठाउँमा रहेका एनिमलहरूलाई हेर्ने अब यसको ठ्याक्कै यो रेप्लिका भनेर भनौँ अथवा यो यस्तै हाम्रो दक्षिण अस्ट्रेलियाको मोनाटो जू पनि रहेको छ तर अब त्यहाँ चाहिँ क्लोज बसभित्र चढेर हामी जानुपर्ने हुन्छ र हामी एनिमलहरूलाई चाहिँ क्लोज बसबाट हेर्ने गर्दछौँ अब यो यहाँको छुट्टै अर्को विशेषता भनेको चाहिँ यो बाहिर ओपन भेहिकल हुने रहेछ क्लोज नभएको सिसाहरू केही पनि नभएको र हामी त्यहाँ बसेर चाहिँ हामी एनिमलहरू हेर्नेछौँ र बाँकी के एनिमलहरू देख्छौँ भन्ने कुरा चाहिँ अब अहिले हामी त्यतातिर गइरहेका छौँ यो जूमा र अब बाँकी चाहिँ हामीले त्यहाँ कस्ता कस्ता एनिमलहरू देख्दैछौँ भनेर हामी त्यहीँ गएर चाहिँ हामी देख्ने वेरिबी जूमा हामी भर्खरै इन्ट्रान्सबाट हामी भित्र छिरेका छौँ र यो जुन इन्ट्रान्सको एकदमै रमाइलो ठाउँ छ यहाँ हामीले केही बेर फोटोहरू पनि खिच्यौँ त्यस्तै पछाडि चाहिँ अब हामी अगाडि एलिफेन्टतिर गइरहेका छौँ सुरुमा यो चाहिँ लगभग 2500 मिटरको 100 मिनट जति लाग्ने रहेछ लगभग 2 घन्टा जति लाग्ने रहेछ हामी यहाँनिर छौँ अहिले अब हामी यो एलिफेन्ट ट्रेलतिर अगाडि बढिरहेका छौँ र यो अगाडिपट्टि हामीले चाहिँ यहाँ ट्रेन चढेर मान्छेहरू गइरहेको पनि देखिरहेका छौँ अनि अब हामी यहाँ के छ यो ट्रेनको अवस्था पनि हामी बुझेर त्यहाँको कुराहरू पनि हामी खिच्नेछौँ म यहाँ जहाँ उभिरहेको छु यहाँबाट चाहिँ यो सफारी एउटा ओपन खालको चाहिँ सफारी जुन मैले दक्षिण अस्ट्रेलियाको सन्दर्भमा भन्नुपर्दाखेरि त्यहाँनिर एउटा बसमा चाहिँ हामी जाने गरेका थियौँ यो चाहिँ ओपन सफारीहरूबाट चाहिँ जाने ठाउँ रहेको छ र यहाँ क्यु लागे पछाडि उताबाट चाहिँ ओपन मैले गाडीहरू देखिरहेको छु अब यो चाहिँ फ्री राइड अन्टिल 3:30 सम्म चाहिँ हुने रहेछ र हामी अब त्यसैको लागि अगाडि बढिरहेका छौँ हेलो बाबु गाडी सरी भिडियो बनाउँ यहाँबाट त्यहाँ चढेर सिधै आएको त म मलाई त ठाउँ भएन पछाडि गएँ त यो सिटमा बस्नु पर्यो बाहिरबाट लाउने हो कि
You can't go unless you're on one of these big buses or a deluxe safari. And we've just entered into a habitat called Arid. If you look out to your left, you'll see where camels. They've got quite an interesting history with Australia. They were brought up by the Afghans as a mode of transport, and they were utilised to cut goods across outback Australia because they didn't have to think about extinct in the wild. And we can find some antelope in here that love hiding. We've got 2 species of antelope. I do lie, you can see the 3 hippos. Alrighty, coming into view, and you'll see him as we come past. He's got a different coloured coat and also some lovely twisty horns. But these are really quick. They can get up to speeds of about 85 kilometres an hour. And they're a form of gazelle, so they do this when they run. They have this little pronk effect. These are protected. Indian deer. And there is a little girl just to the left of the male who's just got her head down. She's actually got a tiny little set of horns. There's a bit of a beautiful story to that. Sad at the same time. She was a twin, lost her brother, but she absorbed some testosterone, so she carries her brother around in the form of horns with her office to inquire about that. But we're about to go over the Werribee River, folks. Werribee is a classic example of what we're all about, fighting extinction. They were in the millions, very important to, of course, the native communities. I brought them back from near extinction. Folks, you'll also see the Mongolian wild horse. We call them taki here. A true wild horse. They've never been domesticated. All the same height, all the same colour. We call them taki. Their traditional name, it means spirit. Say hello to Aid, who's giving you a big wave. But taki means spirit. The Mongolian people worship these horses. They believe that they were set aside. One of them has horns, one of them doesn't. The male is the one with the horns. And they've got a very distinct stripe around their bottom. And also a shepherd goat. Now, beautiful looking animal. They've got a perfect little hump-shaped nose. And they even have little heart-shaped hooves. Now we're going to come past the world's largest flightless bird, the male ostrich. So these are all males. You might get a glimpse of females heading out to elephants. We don't breed the ostrich, but they've got massive wings. Over the side. He's been integral to the breeding program in Australasia. He's had 7 calves, and we are going to be using him again, even though he's late 30s, over a brand new rhino that we've just taken delivery of. Her name is Naya. She's come from... Water buffalo ostrich. Look at that bird. The frog is still out on our savannah. And of course you'll start to see some of the giraffe. The random logs and balls enrichment, folks. Random anything out here is enrichment for the animals. Giraffe, 6 males. This is Jelani. He's just come into view. Note his walk, both sides of his leg go at the same time. It's called a square gait. And
camels also walk like it, but it is quite an unusual gait. Tallest animal that graze our planet, no other animal can graze where the giraffe grazes. And it looks like one of the younger ones is really intrigued. It's not a bull face, it's pumpkin. So hippos do everything in the water and they get pumpkin as treats. We have to clean out their water twice a year. And of course we get a lot of manure which we spray into paddocks, so we get beautiful crops. So we're really recycling. Required for breeding. So they come and join in these beautiful male groups, which of course of hay just on this savanna alone per day. Now their eyes, bigger than their brain. And folks, if you look out to the left, I'm glad I brought you down because the girls are having a bit of a powwow. You'll see the 3 rhinos in the back of the house area. Latama's on the right, Cece's on the left, and brand new her is a Zealand. Speaking of zebra, out to the right you'll see our mums and bubs. This is the zebra herd, plain zebra. And David and Jessie came to us from Australia Zoo when they were, well, David was 18 months and Jessie was 2.5. They are actually half brothers, David and Jessie, and their dad is the tallest giraffe in captivity. He's made it into the Guinness Book of Records. His name is Forrest. Harold, who's at the tree, he's our most dominant giraffe, and the little horns on the top, they're called ossicones. I've worked out that they're dropping some, and they're going to come over and have a little bit of a munch on that lucerne. We do provide the giraffe higher up feeding so that it recreates what they would be doing in the wild. And we block off our trees here because they do eat non-stop. We want some shelter and protection for the other animals. So we एक्स्ट्रा कप पनि माग्छु है, पेपर कप एउटा एक्स्ट्रा माग्छु है।
अहिले हामी अब यो मेलबोर्नको वेरबी जू अन्तर्गतको यो एलिफेन्टहरूको हात्तीहरूको इलाकामा आएका छौँ। हामी हात्तीहरू हेरिरहेका छौँ। यहाँ एकदमै रमाइलो रहेछ। मैले अस्ट्रेलियामा घुमेका अरू जूहरूको तुलनामा, विशेष गरी अब दक्षिण अस्ट्रेलियाको जूको तुलनामा यो निकै एडभान्स, निकै राम्रो लाग्यो। मेरो ब्याकग्राउन्डमा यहाँ हात्तीहरू रहिरहेका छन्, देखिरहेका छन् र यो क्लोज स्पेस बनाइएको छ हात्तीहरूको लागि, उनीहरूलाई बाहिर निस्किन नसक्ने गरी, र यसको नजिकैबाट चाहिँ प्रत्यक्ष रूपमा मानिसहरूले चाहिँ हेर्न सक्ने गरी चाहिँ यो एकदमै राम्रो बनाइएको छ। बिचमा गार्डनिङ, अनि त्यही पछाडि चाहिँ उता हात्तीहरूको लागि स्पेस छुट्याइएको छ र त्यहाँ चाहिँ तारबार गरिएको छ। एकदमै रमाइलो। म अब यो हात्तीतिर चाहिँ उता अगाडि मेरो क्यामेरालाई अर्कोतर्फ फर्काएर मैले हात्तीहरूलाई हाइलाइट गर्नको लागि गइरहेको छु। मेरो पर चाहिँ उहाँ हात्तीको बथानै 3-4वटा हात्तीहरू सँगसँगै खेलिरहेका छन्, हिँडिरहेका छन्। उनीहरूलाई चाहिँ यो अब उनीहरूकै नेचुरल इन्भाइरोमेन्ट दिन पनि भरमग्दुर प्रयास गरिएको छ। यो मेलबोर्नको वेरबी जूमा अब हामीले केही घन्टा बिताइसकेका छौँ। इट्स अ एकदमै मासिभ ठुलो छ। यो हेर्नका लागि लगभग एक दिन पनि अपुग हुने जस्तो लाग्यो। तर अब हामी छोटो समय लिएर आएको भएको कारणले गर्दाखेरि अहिले हामी यो एउटा सफारीमा चढेर हामीले केही एनिमलहरू हेऱ्यौँ अनि हाम्रो यो एलिफेन्टको हात्तीको यो ठाउँमा चाहिँ हामी गयौँ। त्यसै पछाडि अब अहिले हामी बाहिरतर्फ निस्किरहेका छौँ। सम्भवतः यो हाम्रो यो पालिको यो भिजिटमा
वेरेबी जूको समय यति नै हुन्छ होला। तर अब यो आउनको लागि चाहिँ बच्चाहरूलाई लिएर आउनको लागि स्कुलहरूमा एकदमै मासिभ एकदमै ठुलो चाहिँ जू रहेछ। यो एकदमै आकर्षक पनि रहेछ। त्यो कारणले गर्दाखेरि अब यो मेलबोर्न आउने जो कोहीलाई बच्चाहरूलाई लिएर आउँदाखेरि यो एकदमै राम्रो ठाउँ हुन सक्दछ भनेर चाहिँ मैले रिकमेन्ड गर्दछु। प्रणयले चाहिँ लायन हेर्नको लागि रहर गरेको कारणले गर्दाखेरि अब हामी लायन हेर्न गइरहेका छौँ। लायनको लागि चाहिँ यो बाटो रहेको छ।
You like it? You don't like this one? Does it roar at you? What one that doesn't roar at you? Oh, Ava, it doesn't even work at you. can I put it back in this underneath? No. नगर त्यसो न त्यसो न Look at that one. Whoa. He's going to box it. You're here. कुन Or Barry. Wait. It's another one that's it. Wait for it. Well, the smoke's still going. I'm gonna jump here. हामीले अब यो भर्खरै वेरबी जू घुमिसकेका छौँ घुमेर बाहिर निस्किसकेका छौँ अब यहाँ केही हामीले अब अघि घुमेको भन्दा केही थप कुरा ठाउँहरू घुम्यौँ विशेष गरी प्रणयले चाहिँ लायन हेर्ने अनि हाम्रो प्रणवले चाहिँ कोआला हेर्ने भनेको कारणले गर्दाखेरि हामीले अस्ट्रेलियन ट्रेल अनि लायनको ठाउँहरू शुद्ध पनि हामी गयौँ र यो एकदमै राम्रो जू लाग्यो मलाई अहिलेसम्मको मेरो एक्सपिरियन्स अनुसारले गर्दाखेरि अब जो कोही पनि मेलबोर्न विशेष गरी बच्चा लिएर तपाईँहरू आउनुभएको छ भने यो चाहिँ मैले अघि पनि भनिसकेँ एकदम हाइली रिकमेन्ड गर्छु म एकदमै जानै पर्ने ठाउँ रहेको छ अब हामी गाडीतर्फ लागिरहेका छौँ अब हामी हाम्रो बाँकी हाम्रो यो भ्रमणको क्रमलाई चाहिँ हामीले पुरा गर्नेछौँ विभिन्न स्थानहरूबाट र मेरो क्यामेरा मसँगै रहनेछ मैले खिचिराख्नेछु र सामग्रीहरूलाई जोडिराख्नेछु